एकजना भेटेन कार्यालय सके दुईटा भेटियो उपेन्द्र सबै तालै ताला एकजना सरपञ्च शिक्षाको नाममा भुत्लो बाङ्के छैन स्कुल सबै आन्दोलन हुन्छ ताला बन्द त्यहाँबाट रस्तो छ मेन ओ दिदी हेलो ओ दिदी मुलुकको अरू चाहिँ राष्ट्र सेवा कर्मचारीहरूले चाहिँ बाह्र पास गरेपछि सुब्बा लड्न पाउँछ, बाह्र पास गरेपछि तपाईँको आर्मीमा पुलिसमा वित्तीय संस्थामा लड्न पाउँछ। यहाँ चाहिँ डिप्लोमा फोर इयर डिप्लोमा पास गरेर टिचरको लाइसेन्स लिएर मात्रै शिक्षक हुने कुराले कति जनशक्ति खपत हुन्छ। यसले चाहिँ देश खोक्रो बनाउने, युवालाई विदेशमा पठाउने र अन्त रेमिटेन्सबाट देश चलाउने गरी मुठीभर केही चाहिँ तपाईँको शिक्षा व्यापारीहरूले ल्याएको विधेयक हो। बाल विकासलाई चाहिँ विद्यालय संरचना बाहिर राखिएको छ। तल्लो तहमा असाध्यै थोरै पैसामा पढाइरहेको चाहिँ करिब चाहिँ 35-40 हजारको सङ्ख्यामा उहाँहरूलाई बाहिर राखेको छ। त्यस्तै गरेर 35 हजारभन्दा बढीको सङ्ख्यामा रहेको छ विद्यालय कर्मचारीहरूलाई अहिले बाहिर राखेको छ। स्थानीय तहलाई चाहिँ हाम्रा स्थानीय तहको स्रोत र साधन के छ, उहाँहरूले उहाँहरूको सेवा शर्त सुविधा केही ग्यारेन्टी गर्न सक्छ। त्यस्तै गरेर 49 सालदेखि उच्च माध्यमिक पढाएका शिक्षक साथीहरू अहिले घर्न घाटको भएको स्थिति छ। 40-42 हजार सङ्ख्यामा रहेको रातको साथीहरू त्यस्तै छ, छुट करार साथीहरूको त्यस्तै छ। अनि हुँदाहुँदा त स्थानीय तहले आफूले राखेको टिचरलाई कति दिएको छ? सङ्घीय सरकारले बराबरको सुविधा दिनसकेको छ उहाँहरूलाई? चाहिँ स्थायी शिक्षकहरूको बराबर सुविधा दिनसकेको छ? तसर्थ शिक्षकमा यति धेरै विभेद ल्याएर राज्यले चाहिँ शिक्षकलाई फुटाउ र राज गरेको नीति अनुसार यो विधेयक ल्याइएको छ। यसको विधेयक विरोधमा छौँ हामी एउटै र सङ्घीय शिक्षक र स्थायी शिक्षकको पक्षमा छौँ। तपाईँलाई दुईवटा मात्र कुरा गर्न चाहन्छु। लोकसेवा पास गरेको खरदारले 10 ग्रेड खान्छ, तर त्यही शिक्षक सेवा पास गरेर त्यही योग्यता भएको प्राथमिक शिक्षकको ग्रेड 6 ग्रेडमा राख्छ। यस्ता विभेदहरू छ। उता अरू विभिन्न चाहिँ राष्ट्र सेवा कर्मचारीहरू चाहिँ निश्चित 7 वर्ष 10 वर्ष भएपछि उहाँ प्रमोसन हुँदै जान्छ। एउटा खरदार मुख्य सचिव हुनसक्छ। 42 सालमा खरदार भएको सोमलाल सुवेदी 72 सालमा पुग्दाखेरि उनी मुख्य सचिव हुन्छन्। एउटा पुलिसको चाहिँ जवान आइजिपी हुनसक्छ, डिबी लामाहरू हुनसक्छन्। त्यस्तै गरेर अरूमा तल्लो तहको चौथो तहको चाहिँ 11, 12, 13 तहमा छन्, तर जिन्दगीभरि प्राविधिक शिक्षक, प्राविधिक तृतीयको शिक्षक, प्राविधिक तृतीयको तृतीय हुनुपर्छ। 60 सालको माध्यमिक तृतीय श्रेणीमा स्थायी भएको शिक्षक 80 सालमा आउँदाखेरि पनि ऊ तृतीयको तृतीय छ। यसरी स्थायी शिक्षकहरूको पनि यो मास प्रमोसनका कुरा उठाउन सकेको छैन। 75 सालमा स्थायी हुने साथीहरू 80 सालमा आएर चाहिँ तपाईँहरूले पेन्सन नपाउने भन्छ। योगदानमा आधारित पेन्सन भन्छ, उहाँहरूको चाहिँ त्यो काट्नुपर्ने रकम पनि काटेको छैन। यस्ता तमाम कुराहरू छन्। अनि तपाईँले हेर्नु होला, माध्यमिक तहको शिक्षकको योग्यता कतिले दिएछ? मास्टर डिग्री गरेर अहिले दूरदराजका गाउँहरूमा विज्ञानको, गणितको, इङ्ग्लिसको, लेखाको, कम्प्युटरको, अरू टेक्निकलको मास्टर अहिले त स्नातक, तपाईँ स्नातकोत्तर गरेर एमएससी गरेर लाइसेन्स लिएर को यहाँ टिचर हुन्छ? त्यही भएर यो सार्वजनिक शिक्षालाई ध्वस्त पार्ने गरी केही शिक्षा माफियाहरूले ल्याएको विधेयक हो। राज्य दलका नेताहरू त्यसको चङ्गुलमा फँसे, तसर्थ हामी दलका नेताहरूलाई पनि यो सार्वजनिक शिक्षा उकास्ने गरी सर राम्रोको विद्यार्थी सङ्गठनलाई भन्छौँ। उहाँहरूले अहिले कलेजमा पढेका बिएड पढेका भाइ बहिनीहरूले ल्याएको लाइसेन्स के गर्ने? त्यो लाइसेन्स जलाउने के गर्ने हो? त्यो
उहाँहरूले बुझ्न जरुरी छ। हामी के सचेत छौँ भन्दा विद्यार्थीलाई यो पढाइमा परेको मर्का चाहिँ हामी क्षतिपूर्ति गर्न तयार छौँ। हामी शिक्षक हौँ, शिक्षक नेताहरू पनि हौँ, हामीले चाहिँ हाम्रा स्कुल र हाम्रा विषयमा जिम्मेवार छौँ। त्यसो हुनाले अभिभावकहरूलाई पनि हामी भन्छौँ, सार्वजनिक शिक्षाको गुणस्तर सुधार गरी आएका सरकारलाई सचेत बनाउन आएका हाम्रा माग पुरा गरेर मात्रै फर्कन्छौँ। तपाईँ मिडिया कर्मी साथीहरूले सहयोग गरिदिनुहोला। हस् धन्यवाद, नमस्कार। भनेको यो शिक्षा विधेयक भनेको कालो विधेयकको रूपमा हामी लिएको छु। यो शिक्षा मन्त्रीज्यूले हामीसँग हाम्रो नेपाल शिक्षक महासँग पटक पटक वार्ता गरी एकाउन्ट बुन्दे जुन सम्झौता पत्रमा मन्त्रालयको तर्फबाट र शिक्षक महासङ्घकोबाट सम्झौता समेत भइसकेको र त्यो कार्यान्वयन नगरेको कारणले हामी चाहिँ र एकाएक त्यो 27 गते जुन संसदमा हाम्रो सचिवालयमा जुन विधेयक पेस गरियो त्यसमा एकदमै हामीसँग वार्ता गरेको एकदमै ठिक उल्टो विधेयक ल्याएर चाहिँ पेस गरेको कारणले बाध्य भएर हामी चाहिँ सम्पूर्ण देशभरिका शिक्षकहरूले चाहिँ आन्दोलनमा उर्लिनु परेको अवस्था आयो। अब त्यसमा के छ भने सबभन्दा पहिलो त हाम्रो विद्यालयमा विद्यालय कर्मचारी छ जसले चाहिँ 10 बजेभन्दा पहिला आउने र 4 बजेभन्दा पछि जाने र त्यसमा पनि उसको नीति तथा कार्यक्रम राष्ट्रपतिजीले चाहिँ उसको तलब वृद्धि गरिसकेको थियो र त्यो पनि अर्थमन्त्रीज्यूले चाहिँ ऐन ल्याउने बेलामा त्यो बजेट प्रस्तुत गर्ने बेलामा छुट्यो भनेर भन्यो र त्यसको पनि र बाल विकासको पनि वृद्धि गरेन र राहत शिक्षकको जुन छ 20 वर्ष 30 वर्षदेखि जुन राम शिक्षक साथीहरूले मेरो राहत शिक्षक राखेर उहाँहरूले नै नियुक्ति गरेको राज्यको अङ्ग व्यवस्थापन समितिले नै नियुक्ति गरेको र त्यसलाई चाहिँ अब 30 वर्ष अरू उमेरको हद नाघिसकेपछि अब उहाँ चाहिँ फ्रेस क्यान्डिडेट प्रतिस्पर्धा गराउन र त्यसलाई हटाउने जुन प्रपञ्च गरिएको छ त्यसको विरोधमा पनि हामी ओर्लिएको छु। त्यसलाई हामी के भन्छौँ भने 60% त्यो कोटा छुट्याओस् र त्यसलाई चाहिँ त्यो आन्तरिक प्रतिस्पर्धा गरेर थाहै गरियोस् भन्ने हाम्रो माग छ। र त्यसै पनि नेपालको शिक्षकहरू हुनुहुन्छ नि एकदमै पीडित शिक्षकहरू भनिन्छ, एकदमै पीडित छ, एकदमै पीडित छ। अब हेर्नु न निजामतीको क्रम छ, हामीले पढाएको हामीबाट शिक्षा लिएको निजामन्त्री जसले चाहिँ उसको सेवा सुविधा कस्तो छ ग्रेडैको कुरा गर्नुहोस्, स्थायी शिक्षकहरूको ग्रेडको कुरा गर्नुहोस्, उहाँहरूको चाहिँ बढी ग्रेड हुने शिक्षकहरूलाई कम ग्रेड हुने त्यो विभेदहरूलाई अन्त गर्नको लागि हामीले के माग्छ भने उहाँको चाहिँ 5 वर्षमा आजको जुन हामीले पढाएको चाहिँ विद्यार्थीले निजामती कर्मचारीमा हुँदा 5 वर्षदेखि अधिकृत लेभलसम्म पुग्छ र हामीहरूको 20-30 वर्षदेखि काम गरेको शिक्षक मित्रहरूले आजसम्म जुन लोकसेवाबाट आएको तृतीय श्रेणीमा बसेको छ त्यो विभेद कम्तीमा उनीहरूको 5 गरिया छ भने हामीहरूको 10 वर्षमा कम्तीमा चाहिँ स्वत बढुवा हुने खालको प्रबन्ध मिलाओस् भन्ने पनि माग छ र ग्रेड समायोजन होस् भने हाम्रो माग छ। वार्ता पनि गर्नुभयो, के भयो कुरा निष्कर्षविहीन भयो भन्ने समाचार चाहिँ निष्कर्षविहीनै जस्तो छ वार्ता भयो के सत्तामा आएको व्यक्तिले हाम्रो 60 वर्षसम्म खानेको निम्ति जुन अधिकार छ त्यसलाई चाहिँ कुण्ठित पारेर हामीले जागिरबाट निकाल्छौँ भने त्यति बेला शिक्षक त्यति बेला त बस्न सक्दैन, के करौँ या मरौँ भनेदेखि स्थिति हुन्छ नि त, जीवन मरणलाई जीवनको स्थिति हुन्छ त, उसले त्यत्तिकै त्यसको निम्ति बस्दैन हो। त्यो बेला चाहिँ राज्यले त्यसको निम्ति त्यसले प्रतिकार त गर्छ शिक्षकले आफ्नो हक अधिकारको निम्ति, त्योभन्दा त अहिले नै राज्यले शिक्षकका हक अधिकारलाई सम्पन्न रूपमा राखेर एउटा शिक्षक सेवा आयोग को मार्फतबाट जुन शिक्षा तथा मानव विकास स्रोत केन्द्र छ त्यसको मार्फतबाट राज्यले शिक्षकहरूलाई सङ्घीय ऐनको आधारमा टेकेर नै चलाउला चलाउँदा ठिक हुन्छ कि भन्ने मलाई लागिरहेछ। मेरो सागर तिवारी, म चाहिँ श्रीराम माध्यमिक विद्यालय पर्वतबाट फलेवास नगरपालिका हिजो मात्रै हामी हिजो बिहानबाटै यहाँको यो आन्दोलनमा चाहिँ सरिक भएका छौँ। यो आन्दोलनमा हजारौँ हजारको चाहिँ सहभागिता छ, यति नै भन्ने ठ्याक्क छैन। हाम्रो जिल्लाबाट चाहिँ 200 जना शिक्षकहरू उपस्थित हुनुहुन्छ यस आन्दोलनमा र यो हामीले चाहिँ यो साङ्केतिक रूपबाट मात्रै चाहिँ पहिलो प्रदर्शनमा उपस्थित भएका छौँ र यो राज्यले शिक्षकप्रति गरिने व्यवहार यो दोस्रो दर्जाको नागरिक भन्दा पनि अझ तल्लो स्तरबाट चाहिँ शिक्षकलाई बुझ्ने प्रयास गरेको छ, यसले कम आकलन गरेको छ कि यो शिक्षकहरू भनेका यस्तै हुन् अब चाहिँ हामीले जे भने त्यही राज के अरे मान्नुपर्छ भन्ने मूल्य मान्यता राख्दछ। यो सरकार नालायकी सरकार हो, जहाँ दुनियाँलाई एउटा उज्यालो ज्योति दिने
शिक्षक गुरुहरुलाई नै अपमान गरेको छ र यसले यसको नियति भोग्नु पर्ने छ जस्तो मलाई लाग्छ किनकि यो भनेको त एउटा सांकेतिक रूपबाट मात्र प्रदर्शन गरिराखेका छौं र भोलि चाहिँ सम्पूर्ण शिक्षकहरु यसरी नै आएर चाहिँ यहाँ घेर्नु पर्ने अवस्था रह्यो भने यहाँको चाहिने शासक वर्गहरुलाई पनि त्यो चाहिँ सिंहासनबाट तल झारेर मैदानमा यो सडकमा चाहिँ नि लतार्नको लागि चाहिँ शिक्षकहरु एकदम चाहिँ नि सफल हुनु नै छ भन्दै यो शिक्षकमा चाहिँ जुन किसिमको चाहिँ एकदमै कम आकलन गर्ने राज्यले दुस्साहस गरेको छ त्यो दुस्साहसलाई यो शिक्षक आन्दोलनले चाहिँ पक्कै पनि चाहिँ त्यो दुस्साहसलाई चाहिँ दिवा सपनामा मात्रै चाहिँ नि सीमित गर्नेछ भन्ने शिक्षा क्षेत्रमा निकै संवेदनशील छ हो हजुर एउटा डाक्टरले डाक्टर खराब भयो एउटा बिरामीको ज्यान जाला हैन तर एउटा शिक्षक खराब भयो त सम्पूर्ण विद्यार्थीको जीवन नै अन्धकारतर्फ लगेको छ नि त्यस्तो संवेदनशील क्षेत्रको शिक्षकहरू चाहिँ पढाउनु पर्ने अब समयमा सडकमा आएर आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना कसरी के भयो भन्दाखेरि पुरै हात खुट्टा बाँधेर तैँले यो चाहिँ सगरमाथा चढ्नुपर्छ भन्ने जस्तो राज्यले जो नीति ल्याएको छ भोक भोकै शिक्षकहरू चाहिँ शिक्षकका चाहिँ सामान्य न्यूनतम चाहिँ एउटा मागहरू पनि पुरा नगरिकन विद्यालय पढाउनुपर्छ विद्यार्थीहरूको उज्जवल भविष्य कामना गरेर चाहिँ उज्जवल बनाइदिनुपर्छ त्यो हो तर पनि चाहिँ भोक भोकै चाहिँ लड्न एक दिन सकिएला दुई दिन सकिएला तर चाहिँ लामो दिनसम्म चाहिँ भोक भोकै लड्न चाहिँ शिक्षकहरू असमर्थै हुनुभएको हुनाले चाहिँ यो आन्दोलन चाहिँ गर्नु परेको हो त्यो अहिले हामी शिक्षकहरूलाई राज्यले यो सम्मान गरेको छ एउटा निजामती कर्मचारीले चाहिँ मन्थली चाहिँ उसले तलब पाउँछ उसले चाहिँ यसो कहीँ यताउति गयो भने त्यसले चाहिँ भत्ता पाउँछ तर शिक्षकलाई त्यस्तो केही पनि छैन त्यो राज्यले पहिल्यैबाट दोस्रो राज्यको रूपबाट चाहिँ हेरिराखेको त छँदैछ र पनि अहिलेको यो जुन कालो विधेयक जो आएको छ यो विधेयकले त झन् यो शिक्षकहरूको सम्पूर्ण अधिकार एउटा चाहिँ मास्टर डिग्री गरेको शिक्षकले विद्यार्थीहरू पढाइराखेको छ तर चाहिँ एउटा वडा अध्यक्ष अथवा एउटा स्थानीय चाहिँ पालिकाले यदि उसलाई चाहिँ नि मन परेन भने त्यसलाई चाहिँ नि त्यो मास्टर डिग्रीलाई पनि उसले चाहिँ नि त हट त अयोग्य छस् भन्ने अधिकार प्राप्त हुने जस्तो चाहिँ शिक्षा ऐन ल्याएको छ यसको विरुद्धमा चाहिँ हामी सम्पूर्ण शिक्षकहरू यो जबसम्म चाहिँ शिक्षकहरूलाई चाहिँ सम्मानित राज्यले गर्दैन राज्य असफल यसै हुन्छ राजनीति हामी चाहिँ शिक्षकमाथि गर्छौँ भन्ने जुन राजनीतिक दलहरूले चाहिँ आफ्नो आफ्नो चाहिँ मनोकामना लिएका छन् तर यो शिक्षकलाई नै यस्तो चाहिँ विचलित बनाएर कुनै पनि हालतमा चाहिँ राज्य अगाडि बढ्दैन राज्यमा विकास हुँदैन राज्यमा राजनीति गर्नेहरू सफल हुँदैनन् यो शिक्षालाई विदेशतिर अथवा अरू कुनै देशहरूमा चाहिँ शिक्षक भन्ने बित्तिकै एकदम बडो सम्मानित छ यहीँ नजिकै इन्डियामा जानुहोस् त्यहाँ शिक्षक भनेपछि एकदम सम्मानित पेसा छ तर हाम्रो नेपालमा चाहिँ अहिले अभिभावकले पनि मेरा छोराछोरी किन पढाइनस् भन्छ उही शिक्षकलाई गाली गरेको छ एउटा राज्यको निकायले पनि ए तँ किन गइनस् किन पढाइनस् अझ पढाइ भनेकै छ तर जति चाहिँ शिक्षकहरू घोटिनु भएको छ राज्यको त्यही त्यो जुन निर्देशन दिने एउटा चाहिँ कर्मचारीले त्यति नै त्यो आफ्नो पेसामा चाहिँ उत्तरदायित्व बन्ने हो भने नेपाल धेरै सबैको नहोला तर कतिपय शिक्षकहरूले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउने होइन जनताको छोराछोरीलाई चाहिँ सरकारी स्कुलमा पढाउने त्यसमा त्यसो हुँदाखेरि चाहिँ शिक्षकहरूलाई आफ्नै पढाइप्रति आफूले पढाएकोप्रति चाहिँ कन्फिडेन्स नभएको के हो त्यो नितान्त त्यो चाहिँ एउटा शिक्षकहरूमाथि लाग्ने एउटा आरोप हो यो चाहिँ नेपाल एकदम चाहिँ अविकसितै भनौँ अब किनभने राज्य पोलिसी नै यस्तै छ र त्यहाँ चाहिँ पढाउने एउटा शिक्षकले मासिक तलब खाएर त्यसले आफ्नो त्यही पनि मासिक तलब पनि तिन महिनामा एकचोटि सेलरी पाउने हो त्यो सेलरीबाट चाहिँ उसले आफ्नो बच्चालाई बोर्डिङ स्कुल अथवा निजी स्कुलमा पढाउन सक्छ यो चाहिँ जो नेताहरूले नेता जो दुई नम्बरी धन्दा गरेर आम्दानी गर्नेहरूले चाहिँ यी निजी विद्यालयहरू चलाएका छन् होइन भने राज्यले पोलिसी ल्याओस् न त त्यो निजी चाहिँ विद्यालयहरूमा शिक्षकका छोराछोरीहरू सरकारी कर्मचारी सरकारको राज्यले सरकारको चाहिँ तलब भत्ता खानेहरूले निजी विद्यालयमा नबनाउनु यही सामुदायिक विद्यालयमा पढाउनुहोस् भनेर चाहिँ राज्यले नीति ल्याउनु पऱ्यो नि त राज्यले नीति नल्याउने अनि त्यहाँबाट हाम्रो यो आन्दोलनलाई असफल बनाउनको लागि चाहिँ ए अनि शिक्षकहरूले चाहिँ महँगा महँगा स्कुलहरूमा आफ्ना बच्चाहरू पढाउने अनि त्यसपछि चाहिँ गरिबका छोराछोरीहरूलाई चाहिँ पढाउन छोडेर आन्दोलनमा शिक्षक आउने भन्ने यो आन्दोलनप्रतिको चाहिँ एउटा धावा बोल्नेहरूले अथवा आन्दोलनलाई तुहाउन खोज्नेहरूको चाहिँ एउटा चाहिँ विचार होला तर नितान्त तपाईँले आफै मूल्याङ्कन गर्नुहोस् न एउटा हुम्ला र जुम्लामा पढाउने टिचरले चाहिँ एउटा मासिक तलब न्यूनतम तलब खान्छ उसको त्यहाँ तलब बाहेक अरू केही पनि छैन त्यही पनि ऊ तिन महिना अहिले भर्खरै एकजना काठमाडौँकै शिक्षकले भन्नुभयो
हामीलाई त अझ यो समस्या छ सर, तीन महिनामा बल्ल एकचोटि स्यालेरी आउँछ, एउटा चाहिँ हामी दोकानमा जाँदाखेरि त्यो दोकानीले पनि हामीलाई पताउँदैन तपाईँको त तिन महिनापछि आउँदो रहेछ स्यालेरी, यो म त सक्दिनँ भनेर हामीलाई सामान पनि उदाहरण समेत दिँदैन। भनेपछि यस्तो हालत भएका शिक्षकहरूका छोराछोरीहरूले के अरे बोर्डिङ स्कुलमा पढ्छन्, महँगा स्कुलमा पढ्दैनन्, आफै हिसाब गर्नुहोस् न, राज्यले कहीँ यी चाहिँ घुसखोरी नेताहरूले चाहिँ अथवा कर्मचारीहरूले जहाँ घुस खान्छन् तिनीहरूले नपढाएको एउटा भोको गोरु जो ज्योति नै एउटा चाहिँ भोको गोरुले चाहिँ अनि कहाँबाट चाहिँ आम्दानी गरेको हुन्छ र नि सदस्य आफ्ना बच्चाहरूलाई चाहिँ राम्रो स्कुलमा अथवा बोर्डिङ स्कुलमा निजी स्कुलमा पढाउन सक्छ। यो त हजुर यो के हो भने नितान्त चाहिँ नि एउटा चाहिँ आफू हिरो भन्नको लागि अथवा राजनीति नै सर्वोपरि हो भन्ने ठान्नेहरूले चाहिँ यो कपोकल्पित रूपबाट ल्याइएको एउटा हौवा, किनभने हामीले चाहिँ हामीले पढाउने अथवा हामी मैले अहिले नै भनिसकेँ हामी नै भोगेको छौँ, हामी नै पिल्सिएका छौँ, हामी नै थेचारिएका छौँ भने हामीले चाहिँ अनि त्यसरी चाहिँ हामीले पढाइदिएर चाहिँ उनीहरूले चाहिँ हामीलाई अहिले मैले भनिहालेँ नि अयोग्य मान्छे राजनीति गर्छ, विद्वान मान्छे शिक्षक भन्छ होइन, अनि अयोग्य र मूर्ख मान्छेले भन्ने र आरोप लगाउने कुराहरू पनि त्यही नै।